नमस्कार। प्राविधिक ज्ञान युट्युब च्यानलमा तपाईलाई स्वागत छ। म हुँ चन्द्र घलान। प्राविधिक ज्ञानको आजको यो भिडियोमा म तपाईलाई नागरिक एपबाट स्वास्थ्य बिमाको पैसा कसरी तिर्ने अथवा आफैले रिन्यू कसरी गर्ने भनेर जानकारी दिँदैछु। हुन त तपाईले यो कुनै पनि वालेट प्रयोग गरेर जस्तै ई-सेवा वा खल्ती वालेट प्रयोग गरेर पनि सिधै तपाईले रिन्यू गर्न सक्नुहुन्छ। स्वास्थ्य बिमाको पैसा तपाईले तिर्न सक्नुहुन्छ। 3500 रुपैयाँ वर्षमा तिर्नुपर्छ, तपाईलाई थाहा छ होला। त्यो तिर्न सक्नुहुन्छ। तर आज चाहिँ म तपाईलाई नागरिक एप प्रयोग गरेर कसरी स्वास्थ्य बिमा कार्डको पैसा तिर्ने अथवा रिन्यू गर्ने भन्ने बारेमा यो भिडियोबाट तपाईलाई देखाउँदै छु। आउनुहोस् यो भिडियोबाट सिकौं। नागरिक एपबाट स्वास्थ्य बिमा कार्ड रिन्यू गर्नका लागि सबैभन्दा सुरुमा तपाई नागरिक एपमा जानुहोस् र त्यसपछाडी तपाईले नागरिक एपमा यहाँ अगाडि नै देखाइरहेको छ भने अगाडिबाट क्लिक गर्न सक्नुहुन्छ। नत्र यो थप हेर्नुहोस् सबै सेवाहरू भन्ने ठाउँमा थप हेर्नुहोस्मा गएर तपाईले स्वास्थ्य बिमा बोर्ड भन्ने देख्न सक्नुहुन्छ। त्यहाँ क्लिक गर्नुहोस् र त्यसरी क्लिक गरिसकेपछि तपाईले यो स्वास्थ्य बिमा कार्डको बिमा नम्बर, नाम, उमेर अनि नीतिको बारेमा, पहिलो सेवा पोइन्टको बारेमा, म्याद सकिने मिति योहरू यहाँ लेखिएको हुन्छ। तपाईले यो हेर्न सक्नुहुन्छ र स्थिति सक्रिय छ कि निष्क्रिय छ त्यो पनि हेर्न सक्नुहुन्छ र तपाईले सक्रिय भएकै अवस्थामा रिन्यू गर्न सक्नुहुन्छ। त्यहाँ गइसकेपछि तपाईले यस्तो देख्न सक्नुहुन्छ। यहाँ तल सबैभन्दा तल रिन्यू भन्ने अप्सन देख्न सक्नुहुन्छ। त्यो रिन्यू भन्ने अप्सनमा थिच्नुहोस्। रिन्यू भन्ने अप्सनमा थिचिसकेपछि यहाँ कुन कुन माध्यमबाट रिन्यू गर्ने भनेर देखाउँछ। HIV रिन्यू भनेर तल डिटेलहरू देखाउँछ अनि पेमेन्ट च्यानलमा ई-सेवा र खल्ती दिएको छ। तपाई ई-सेवा वा खल्ती जे पनि प्रयोग गर्न सक्नुहुन्छ। म चाहिँ यहाँ ई-सेवा प्रयोग गर्दैछु। ई-सेवामा थिचेर तल पे नाउ भन्ने अप्सनमा थिच्नुहोस् र त्यहाँ थिचिसकेपछि तपाईले यहाँ वेलकम ब्याक भन्ने देखिन्छ, नागरिक एप भन्ने माथि देखिन्छ र ई-सेवा वा खल्ती खोल्नु भएको छ भने खल्ती देखिन्छ र यहाँ आइडी र पासवर्ड राखेर तपाई लगइन गर्न सक्नुहुन्छ। लगइन गरिसकेपछि तपाईले यहाँ कति पैसा तिर्दैछ भनेर पनि देखाउँछ र यो बिमा चार्ज तिर्दाखेरि चाहिँ यदि तपाईको 3500 को हो भने 3500 मा 4 रुपैयाँ थपिन्छ। 4 रुपैयाँ चाहिँ यो सेवा शुल्क लिन्छ। त्यसैले यो 4 रुपैयाँ पनि कर्ने भएकोले तपाईसँग 3500 को हो भने 3504, त्यो भन्दा माथिको हो भने त्यो भन्दा बढी पैसा तपाईको ई-सेवा वा खल्तीमा हुनु जरुरी छ। र यति गरिसकेपछि तल तपाई देख्न सक्नुहुन्छ भेरिफिकेसन कोड भन्ने, यो खल्तीमा पनि आउँछ र भेरिफिकेसन कोड चाहिँ तपाईको ओटिपी कोडका रूपमा म्यासेजमा आइसकेको हुन्छ। त्यो कोड यहाँ राखेर भेरिफाई एन्ड कन्फर्म भन्नेमा क्लिक गर्नुहोस् र यति क्लिक गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ। क्लिक गरिसकेपछि तपाई यहाँ HIV पोलिसी रिन्यू सक्सेसफुल भन्ने एउटा सानो सूचना आउँछ र त्यो सूचना आइसकेपछि तपाईको रिन्यू सफल भयो। अब रिन्यू सफल भइसकेपछि तपाईले फेरि गएर स्वास्थ्य बिमा कार्ड हेर्न सक्नुहुन्छ र त्यहाँ चाहिँ तपाईको बिमा सक्रिय अवस्थामा छ भने सक्रिय नै देखाउँछ। तर यदि तपाईको म्याद सकिसकेको छ भने म्याद सकेपछि चाहिँ निष्क्रिय भनेर देखाउँछ। तर यो 3 महिना लाग्छ नि कम्तीमा पनि यो सुचारू हुन। त्यसैले निष्क्रिय भए तापनि म्याद कहिलेसम्म हो, म्याद चाहिँ बढिसकेको देखाउनेछ। तपाई यसरी स्वास्थ्य बिमाको रिन्यू नागरिक एपबाट गर्न सक्नुहुन्छ। आदरणीय दर्शकबिन, तपाईले यो भिडियो हेरेर स्वास्थ्य बिमाको रिन्यू कसरी गर्ने अथवा स्वास्थ्य बिमाको लागि पैसा कसरी तिर्ने भनेर बुझ्नुभयो होला। तपाई पनि नागरिक एप प्रयोग गर्दै हुनुहुन्छ भने यो तरिका अपनाएर स्वास्थ्य बिमा कार्ड रिन्यू गर्न सक्नुहुन्छ र तपाईले यसरी पैसा तिरेको 3 महिनापछि स्वास्थ्य बिमा कार्ड एक्टिभ हुन्छ। यो प्रोसेस हो। तपाईलाई यो भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लागेमा लाइक, कमेन्ट र शेयर गर्न पनि नभुल्नुहोला र यस्तै भिडियोहरुको लागि तपाई यदि च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोस्।